नमस्कार साथीहरू, मलाई सबैले पुण्य गौतम भनेर चिन्नुहुन्छ। र आज बसेछ मितेरी साइनोमा, यो गीत त धेरै सुनियो। मित लगाएको भिडियो सायद नेपाली सामाजिक सञ्जाल युट्युबमा अत्यन्तै दुर्लभ होला, नहुन पनि सक्छ। र यो फर्स्ट टाइम हिस्ट्रीमा एउटा मौत गजबको भिडियो तपाईँहरू बलराम र सुजनजीले बीत लगाएको एउटा प्राकृतिक दृश्य आज तपाईँहरूको क्यामेराले अमर बनाउँदैछ। यहाँ मन्जु गुरुङ दिदीको बर्थडेमा हामी आएका छौँ, एकछिनपछि बर्थडे सेलिब्रेसन गर्नेछौँ। यहाँ देखिरहनु भएको छ जेरीजी हुनुहुन्छ, शर्मिला बहिनी हुनुहुन्छ, त्यसपछि सरस्वती काफे, ज जसलाई देख्छु मैले भन्दै गएँ, रेविकाजी हुनुहुन्छ, अरू तमाम साथीहरू यहाँ उपस्थित हुनुभएको छ। र अब भक्तिभर एक क्षण पनि विलम्ब नगरिकन मैले नाम नलिएका समस्त मिडियाकर्मी साथीहरू सबैलाई म अभिनन्दन गर्दै अब यो मितेरी साइनो जोड्ने टाउको ठोक्याएर बडो प्राकृतिक तरिकाले मित लगाउने यो प्रक्रिया अब सुरु हुँदैछ। अब नरनाथजी यता आइदिनु होला, नरनाथजी पनि त्यहाँ हुनुहुन्छ। पहिला है अब पण्डितले यहाँ अलिकति प्रक्रिया बतायो, पहिला के गर्ने भने मन्जु गुरुङ दिदीले उठेर अब मित लगाउने प्रक्रिया सुरु हो भन्नुहुन्छ पछाडिबाट, त्यसपछि टाउको ठोक्काइदिने दिदी उठ्न सक्नुहुन्न भने बसेरै नाम लिएर दुईजनाको अब मित लगाउने प्रक्रिया सुरु हो भन्ने बित्तिकै अब त्यसपछि प्रक्रिया सुरु हुन्छ। ल एक अर्काको मुख नहेर्नु होला दिदी, भन्नु बाबु गुरुङ र बलराम भाइको आज मित बोल्दैछ है। धेरै धेरै शुभकामना अब तपाईँहरूले बोलिदिनु होला, मित गरिदिनु होला मेरो भाइहरूलाई, मेरो प्यारो भाइहरूलाई, कहिले हाम्रो सम्बन्ध त कहिले पनि नबिर्सोस् मेरो भाइहरूले, त्यही भन्न चाहन्छु। दिदीलाई पनि त्यसपछि नबिर्सिनु। ल एउटा अमर मितेरी साइनो अब सुरु गरौँ, मै ठोकाइदिन्छु। अनुहार हेर्न पाइएन, यता दिनु माला एकअर्कालाई, अहिले होइन यो पर्दा खोलेपछि माला लगाइन्छ, सगुन सगुन साटो, यो पर्दा खोलेपछि माला लगाइन्छ है। ल माला लगाइदिउँ अब मुख हेर, होइन पहिला अब मितेरी साइनो अहिलेलाई आजदेखि सुजन भाइ र बलराम भाइ एक अर्कामा नाम काडेर बोल्नुहुन्न, मिच्यौ मिच्यौ भन्नुहुन्छ, र अब उहाँहरूले एक अर्कालाई उठेर पर्दा हटाइदिउ मिच्यौ भनेर अङ्क अङ्कबाल गरौँ अनि माला लगाऊ।
अङ्गालो मार्यो अब साथीहरू औपचारिक कार्यक्रम ल अब मिज्यूहरूलाई खाता लगाउने सम्मान गर्ने काम गरौँ ल बिस्तारै अब कुन मितबाट सुरु गरौँ एकजना मित तपाईँबाटै सुरु गरौँ मितहरूको संसारमा काहीँ पनि मित लगाइँदैन नेपाल दाइ मितेरी साइडो कायम गर्ने हाम्रो राष्ट्रको महान सांस्कृतिक परम्परा अब निर्वाह हुँदैछ र यो केक चाहिँ काटिएको छैन है अहिलेसम्म मित लगाउँदा यो क्यामेरामा कैद भएको पहिलो दृश्य पनि हो भव्य रूपमा सेलिब्रेट गरौँ ल अब केक काटेर सुरु गरौँ अनि आफ्ना अभिव्यक्ति ह्याप्पी विथ यु भन्नु है सबै अब ह्याप्पी बर्थडे सबै फाले फालो फाल्नु नि पहिला मुनिको अनि अङ्ग्रेजीमा ट्रान्सलेट गर्नु न विथ यु नि भनिन्छ फ्रेन्डसिप भनिन्छ तर त्यो त्यति राम्रो सुनिँदैन बिचको बाल दिउँ न अब पहिला पहिला हाम्रो गाउँमा मितिनी मितिनी भेट भयो घ्याम्पा जत्रो भेट भयो भन्थे अब यहाँ चाहिँ के भन्ने हो मिज्यु मिज्यु भेट भयो ल अब यसो गरौँ यो प्रक्रियालाई हामी होइन काटेर दिदीलाई पाइदिनु केक काटेर एक अर्काले खाने त अहिले त यहाँ त दुईजनाले पहिला पहिला एक अर्कालाई खाऊ अनि दिदीलाई खाइदिउँ थोरै थोरै खाइदिनु न जे होस् नाम काटेर बोलाउनु पाइएछ ननिभाउनु बलिराखोस् न निभाउनु सिस्टम अलि गलत अब के गरौँ संसारकै अनौठो दुर्लभ सुन्दर एउटा सांस्कृतिक परम्परा हामी वहन गरेका छौँ र यो एउटा साँच्चै नै सभ्य भव्य गरिमामय कार्यक्रमको बिचमा गरेका छौँ र मन्जु दिदीलाई स्पेसल थ्याङ्क्स भन्नुपर्छ अब अन्तिममा दुई मितको तर्फबाट पहिला कुन मितले को जेठ हो दुईजना मध्ये कुन मितज्यू जेठ हो तपाईँ ए ल तपाईँ मितज्यूबाट जेठो बाठो हुन्छ जहिले पनि दुई शब्द जाओस् त्यसपछि उहाँले बोल्नुहुन्छ किन तपाईँले मित लगाउनु भयो यो मित लगाउने प्रक्रिया कसरी सुरु भयो र यो मितेरी साइनोलाई कसरी लगाउनु पर्यो अनि ल उठेर सबैजनालाई धेरै धेरै धन्यवाद
र विशेष गरी दर्शक श्रोताको मायाले आज यति धेरै माया पाएको छु र उहाँसँग भेटाइदिनु हुने प्रकाश पन्त दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मितेरी शब्द त हामीले आजभन्दा छ महिना सात महिना अगाडिदेखि नै बोलिरहेको थियो र आज चाहिँ रीति अनुसार नै लाउन पायो। यदि रीति केही कमी गरेको छ भने पनि क्षमा गर्नुहुन्छ। अब हामीलाई त केही थाहा छैन, जस्तो सिकायो त्यस्तै गरेँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै राम्रो मनको मिचु पाएको छु र मैले मेरो मितको मैले गर्नुपर्ने मेरो हरेक रेस्पोन्सिबिलिटी र मेरो काम कर्तव्य सुख दुःखको सारथी हमेसा उहाँको लागि हुनेछ भन्न चाहन्छु। थ्याङ्क यू। तपाईँले यो मित बनाउने कन्सेप्ट तपाईँको कि पहिला उहाँको? हामीले उत्रै भए नाम नकाट्नुहोस् है। हामीले उत्रै भएपछि सुरुमा त एकअर्कालाई नामले नै बोल्थ्यौँ, हजुर, पछि एउटै जर्नलको एउटै फेसको एउटै पाठको भएपछि मित मित भनौँ न त भनेर एकअर्कामा कुरा भएपछि अनि खरो मिडिया दादालाई धेरै धेरै सम्झिनु प्रयास मिडिया दादालाई खरो मिडिया गोविन्द बगिन दादाले चाहिँ तिमीहरू उत्रै छ मित लगाऊ मित मित भन भनेर चाहिँ एउटा इन्टरभ्यूमा कुरा भएको थियो। त्यसपछि चाहिँ अहिले त्यो कुरा मात्रै नरहेर एउटा व्यावहारिकमै कायम भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु समस्त सबैजनाले एउटा जोडीको रूपमा धेरै कमेन्ट गरिदिनु भएको थियो मित मितको रूपमा र अब हमेसा यो सम्बन्ध चाहिँ रहिरहन्छ। उहाँलाई पढ्दा म र मलाई पढ्दा उहाँ एउटै पेसाको हुनुहुन्छ कि फरक फरक? म चाहिँ विशेष गरी सबैजनाले ड्राइभर सेलिब्रिटी भनेर माया गर्नुभएको छ। विगतमा जुन दिन त्यो थियो त्यो दिन थियो रोडमै थिएँ, रोडबाट उठाएर सबै दर्शक श्रोताको अगाडि माया दिलाउनुहुने समस्त प्रेस मिडिया फरो मिडिया नमस्ते अनलाइन टिभी नयाँ नयाँ न्युज सबैले एकमिस्ट मेरो तर्फबाट सम्झना भन्न चाहन्छु र हमेसा यो सम्बन्ध चाहिँ हाम्रो रहिरहन्छ भन्न चाहन्छु। बलराम भन्ने गीत मैले सुनेको थियो, आजको बलरामले केही भन्नु? विशेष गरी सम्पूर्ण यहाँ उपस्थित अनि हाम्रो गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, किनभने दिदीको माध्यमबाट चाहिँ आज हामीले यसरी पहिला साथीत्वको सम्बन्धबाट अब एउटा बिचुबाट चाहिँ हामी रूपान्तर भएका छौँ। अब विशेष गरी मेरो जीवनको एउटा अमूल्य समय हो, एउटा महत्त्वपूर्ण समय हो, हजुरहरूले एकदमै साथ सपोर्ट गरिदिनु। यो हाम्रो सम्बन्धलाई चाहिँ अब राम्रोसँग यसरी मितेरी सम्बन्धमा गाँच्नुपर्छ है भनेर चाहिँ धेरै कमेन्टहरू पनि आएका थिए होइन। जतिखेर म पनि एउटा होटल लाइनमा काम गर्दै पढ्दै गीत गाउँदै गर्दाखेरि यस्तै सामाजिक सञ्जालहरूमा भाइरल गर्ने एउटा कन्टेन्ट भए तर हुँदै गर्दाखेरि त्यही एउटा गीत गाउने एउटा प्यासन इच्छा अनि उहाँको पनि त्यही गीत गाउने इच्छाले गर्दा हामी एकअर्कामा नजिक भयौँ, जसले गर्दा चाहिँ हामीलाई अस्ट्रेलियामा रहनुभएको आज प्रकाशमन्त दादाले भेटघाट गराइदिनु भयो होइन। त्यसपछि हामी भेटघाट गरिसकेपछि यो छ सात महिनाको अन्तरालमा चाहिँ धेरै कुराहरूको सुख दुःखहरू सँगै गाँसौँ होइन, लाग्छ सायद यो जुनीमा अब मैले उहाँ जस्तो मित्र भएपछि उन त मेरो आफ्नो व्यक्तिगत परिवारमा पनि बुवा र मम्मी त हुनुहुन्न होइन, तर अब एउटा गार्जेनसिपको भूमिका उहाँ र मैले एउटा निभाउन सक्छौँ भन्ने जस्तो लाग्छ मलाई, किनभने उहाँले मलाई धेरै कुराहरूमा साथ सपोर्ट दिनुभएको छ होइन, गीत गाउने कुराहरू होस्, सम्झाउने कुराहरू होस्, ध्यान दिने कुराहरू होस्, धेरै कुराहरूमा हेल्प गर्नुभएको छ। र हामीले पहिल्यैदेखि सोचेको कुरा के थियो भन्दाखेरि अब पहिल्यैदेखि अब एउटै फिल्ममा पनि भयो होइन, गीत सङ्गीतमा पनि अब सँगै लाग्यो अनि ल म गीत लेख्छु मित्र तपाईँ गाउनुहोस् भन्नुहुन्छ उहाँले कतिखेर, अनि उहाँको सिर्जनामा मैले एउटा पहिलो गीत जुन जति बेला चाहिँ म एउटा गीत गाउने अवसरमा बाहिर एकदमै भुक्ताइरहेको थिएँ होइन, त्यही अवसर दिन्छु भन्ने व्यक्तिहरूले मलाई एउटा अवसर दिन्छु भनेर त्यत्तिकै अब हुन्छ नि ओझेलमा पारिराख्नु भएको थियो। त्यस्तो जटिल समयमा चाहिँ उहाँले मलाई एउटा अवसर दिएर चाहिँ मैले रेना चौहानसँग पानी खाने कुरा भन्नु गीत उहाँले सब अलिकति सुनौँ पनि भइहालोस् न त सुमधुर मेरी मायालु नौटंकी पारेर नजिक नजिक सरेर मखे पर्छ तिमी नाचले दोस्रो मलाई के दिन्छु दुःख पायो आफ्नै ढङ्गले पानी खाने औखुरा माया लाउने मान्छ र तिमी मेरो जिन्दगी तिमी संसार माया भेट्न आइमा
डाँडा काँडा ताएर फेरि तिमी मागिन्छौ कि माया पाएर. ल अब जस्तो कि अब आज मन्जु दिदीको पनि बर्थडे छ होइन, मन्जु दिदीसँग चाहिँ तपाईँले कसरी कनेक्ट गर्नुहुन्छ? यो बारेमा चाहिँ म धेरै थोरै बोल्न चाहन्छु. आजको यो जुन हामी बिचको मित्रता कायम नै दिदीले गर्दा भयो. उहाँ धेरै अगाडिदेखि बोल्नुहुन्थ्यो हामीसँग, तर सायद दिदी नभएको भए अझ यो सम्बन्ध हाम्रो मित्रको सम्बन्ध चाहिँ आजको दिनमै हुँदैन थियो होला. के समय सर्थ्यो होला? 7 महिना त हामीले मुखले बोलेर नै कायम गऱ्यौँ होइन, तर अहिले चाहिँ रीतिरीसँग नै चल्यौँ होइन. र विशेष गरी धेरै धेरै धन्यवाद दिदीलाई यो मौका जोडिदिनु भयो, सँगसँगै यस्तो धेरै गरिदिनु भान्जीहरूलाई पनि धेरै धेरै माया भन्न चाहन्छु. धेरै धेरै धन्यवाद है. र हामीले त केही जानेकै थिएन के गर्नुपर्छ, के किन्नुपर्छ, के दिनुपर्छ, र यो सबको सभा चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. म भाइको तर्फबाट मैले गर्नुपर्ने भाइको काम कर्तव्य हमेसा दिदीलाई हुनेछ. धेरै धेरै धन्यवाद. दिदीले केही भन्नुहुन्छ आज तपाईँ केही कारणले यो सम्भव पनि भयो होइन? दिदीले चाहिँ एउटा भाइहरूलाई चाहिँ के शुभकामना केही भन्नुहोस् न, दुई चार शब्द बाबु भन्नुभयो. मेरो भाइहरू होइन, सबै कुरामा अगाडि बढोस् त्यही भन्न चाहन्छु. अलिकति मलाई भाइहरू चाहिँ सबै कुरामा प्रगति गर्नु होस्, अगाडि बढोस्. मलाई चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि, दिदीको जुन एउटा आत्मीयता भित्रैदेखिको माया सम्बन्ध त्यो चाहिँ एकदमै अतुलनीय छ कि. अब त्यही भएर नै अस्ति बिछुलेर मैले चाहिँ एउटा सोचेको दिदीसँग नै हाम्रो अब यो मिट लगाइसकेपछि एउटा हाम्रो कुन शब्द नयाँ गीत दुई दिने चोला हजुर त्योसँगै दिदीलाई पनि राखेर हामी मिचुको एउटा पहिलो सहकार्यसँग हजुरहरूसँग चाहिँ चाँडै आउँदैछ सालो भन्ने गीत पनि हामीले त्यो अलिक जानकारी दिन चाहन्छौँ. र अब औपचारिक रूपमा यो कार्यक्रम किनभने उहाँले गर्दा आज अब हुन्छ नि यसरी उहाँभित्रबाट उहाँको एउटा हुन्छ नि एउटा बिन्दुबाट चाहिँ होइन धेरै राम्रो कुराहरू सुन्न पाइयो. धेरै राम्रो कुराहरू हामीले पहिला नसुनेको कुराहरू सुनेर हाम्रो एउटा मित लाउने क्रममा चाहिँ एउटा मनपूर्ण भूमिका गरिदिनु निर्वाह गरिदिनु भयो. त्यसको लागि धेरै धेरै धन्यवाद. ल अब यसमै दिदीको पनि केकलाई काट्यो, यसमा कन्टिन्यू गरेर सोचिदिनु. आज मङ्गलमय शुभकामना सहित बर्थडे सेलिब्रेसन गर्दैछौँ. शुभकामना हामी टोपी लाउनु छ मनका धनी हाम्रो बाबु यहाँ आउँदा बस्नुपर्ने सर, बसौँ न किन बस्नु.